देशभरि दुखद घटनाहरु घटेका छन् र नेपाली जनता अकालमा धेरैले जीवन गुमाउनु परिरहेको छ। सबै प्रकारबाट जुनसुकै प्रकारबाट मृत्यु भए पनि उहाँहरु सबैप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा संवेदना व्यक्त गर्छु। तर म आज अर्को विषयमा ध्यान आकर्षण गर्नको निम्ति आएको हुँ। सरकारका प्रमुख व्यक्तिहरूसित पनि कुरा गर्दा हुने विषय हो यो, तर मैले समय पाउँदैन। सरकारका माथिल्लो तहका प्रधानमन्त्रीहरूसित भेट गर्न पाउँदैन, त्यसबाट मैले आज राष्ट्रिय सभालाई गुहारेको छु। 73-74 सालतिरको कुरा हो, त्यस बेला इजरायलका राजदूत विष्णु पौडेलको घरमा भेट गर्न आउनुभयो। त्यसै बेला म पनि संयोगले त्यहाँ जान पाएको थिएँ। उहाँले भन्नुभयो, हामीले धेरै समयको खर्च गरेर वैज्ञानिकहरूलाई प्रयोग गरेर बिटुमिनको ठाउँमा अर्को एउटा केमिकल विकास गरेका छौँ, जसले तपाईँहरूको देश जस्तो देश भएका जति पनि मुलुकहरू छन् त्यो ठाउँमा बाटो निर्माण गर्न अरू धेरै त्यस्तो किसिमको निर्माण गर्नको निम्ति त्यसले ठुलो मद्दत गर्न सक्छ, काम गर्न सक्छ र त्यो सयौँ वर्षसम्म बिग्रिन्न भत्कन्न। गिटी पनि चाहिन्न, बालुवा पनि चाहिन्न, त्यही माटो नै जति ठाउँमा त्यो केमिकल जान्छ त्यो माटो आफै चट्टान जस्तो बनेर प्रकट हुन्छ, तर त्यसमाथि गाडी सजिलै दौड्न सक्छन्। यस्तो अवस्थामा हामीले विकास गरेका छौँ भनेर उहाँले भन्नुभयो र यसको निम्ति कसलाई पठाउनुहुन्छ, कसैलाई चाहिँ पठाइदिनुहोस्, प्रधानमन्त्रीसित कुरा गरेर म सहयोग गर्न तयार छु भनेर उहाँले भन्नुभयो। अब यो समयक्रममा मैले बिर्सिँदै गएँ। विष्णु पौडेलले भन्नुभयो कि भन्नु भएन थाहा छैन, तर अहिले आइसकेपछि मलाई चाहिँ सम्झना भयो कि हाम्रा समस्याहरू के हुन् भन्दा घटना अनेकौँ घट्छन्। नेपालमा जति घटना घट्ने हाम्रो प्राकृतिक अवस्थाले, भौगोलिक अवस्थाले संसारमा अरू कुनै देश छैन। यही देशमा यदि धेरै घटनाहरू घट्छन्, त्यसबाट त्यस्तो प्राकृतिक अवस्था घट्नुभन्दा पहिले नै गर्नुपर्ने कामहरूको निम्ति नेपालका राजनीतिक पार्टीका विद्वानहरू, प्रधानमन्त्रीहरू कसैको पनि ध्यान गएन, कसैको पनि ध्यान गएन। यो बहुदल आइसकेपछि मात्रै होइन, पञ्चायतकाल त्योभन्दा पनि पहिलेदेखि कहिल्यै गएन। अब त्यसतर्फ ध्यान दिनुपर्छ कि यो केमिकल ल्याउनुको निम्ति तुरुन्तै, अहिले पनि उनी राजदूत छन् भन्ने मैले सुनेको छु, इजरायली राजदूत त्यस बेला जसले कुरा गरेका थिए तिनी छन्, र त्यो केमिकल नेपालमा ल्याउन सकियो र त्यसलाई प्रयोग गर्न सकियो भने हाम्रो पहाड सुरक्षित हुनसक्छ, नदीनाला सुरक्षित हुनसक्छन्, तराई सुरक्षित हुनसक्छ, सबै ठाउँ सुरक्षित हुनसक्छ। त्यसको त्यसलाई चाहिँ कमसेकम 100 वर्षसम्म त्यसको सुनिश्चितता हुन्छ भन्ने पनि उनले चाहिँ बताएका थिए। त्यसो भएर यस्तो पक्षमा इजरायललाई प्रयोग गर्न पर्यो, इजरायललाई अनुरोध गर्न पर्यो। र अब अरू विषयमा म पछि पटो भनौँला। सम्माननीय अध्यक्ष महोदय, मैले आज जे भनेको छु यस सम्बन्धमा इजरायलका राजदूतलाई बोलाएर परराष्ट्र मन्त्रीले कुरा गर्न पर्यो, आवश्यकता पर्छ भने प्रधानमन्त्रीले कुरा गर्न पर्यो र त्यो विषय नेपालमा ल्याउनु पर्यो, नेपाली जनताको सुरक्षाको निम्ति, नेपालको विकासको निम्ति, नेपालको समृद्धिको निम्ति। धन्यवाद।